नमस्कार प्रिय मित्रहरु, म भुवन खरेल आज तपाई सम्पूर्णलाई मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। संसारका यति धेरै मानिसहरु सफलताका पछाडि कुदिरहेका देखिन्छ मित्रहरु। नेपाल लगायत संसारका विभिन्न देशका विभिन्न व्यक्तिहरु दिनानुदिन सेकेन्ड सेकेन्ड मिनट मिनट पल पलको सफलताका लागि आफूले गर्ने विभिन्न क्रियाकलापहरूमा जुटिरहेका देखिन्छन्। हरेक मानिस सामाजिक आर्थिक व्यावसायिक र जीवनका हरेक कोसिस र हरेक उद्देश्यका साथमा काम गरिरहेको हुन्छ र ती सबै क्षेत्रमा सफलताका लागि कोसिस गरिरहेको हुन्छ। तर मित्रहरू, के हरेक व्यक्तिले आफूले लागेका कामहरूमा उसले चाहेको जस्तो गन्तव्यमा पुग्न सकेको देख्नुहुन्छ? के उसले चाहेको जस्तो सफलता प्राप्त गर्न सकेको छ? अवश्य पनि मित्रहरू, सबै व्यक्तिले उसले चाहेको जस्तो अथवा उनले योजना बनाएको जस्तो सफलता प्राप्त गर्न सकिरहेको हामी देख्दैनौँ। हामी साना ठाउँदेखि विभिन्न बडेमानका ठाउँहरूमा अथवा साना कुनादेखि विभिन्न ठुला ठुला सहरहरूका मा काम गरिरहेका अथवा रहेका व्यक्तिहरूले उद्देश्य ठुलै लिए पनि काम गरे पनि त्यो सफलता भने हात पर्न सकिरहेको देखेका छैनौँ मित्रहरू। लाग्न सक्छ किन सबै व्यक्तिहरूले काम गरे पनि त्यसमा सफलता प्राप्त गर्न नसकेका हुन्? हो मित्रहरू, सफलताका लागि विभिन्न कुराहरूले भूमिका खेलेका हुन्छन्। त्यहाँ विभिन्न सफलताका चरणहरू हुन्छन्, विभिन्न तत्त्वहरूले विभिन्न फ्याक्टरहरूले रोल खेलिरहेका हुन्छन्। ती मध्ये आज म एउटा फ्याक्टर एउटा पोइन्ट एउटा गर्नै पर्ने कुरा म सम्पूर्ण मित्रहरूका बिचमा सेयर गर्न चाहन्छु। धेरै मानिसहरू जीवनमा सफलता चाहने तर सफलताका लागि अपनाउनु पर्ने कडीका लागि भने अल्छी गर्ने कारणले मानिसहरूले चाहेको सफलता हात नपार्ने प्राय सत्य छ मित्रहरू। चाहनाले मात्र मङ्गल ग्रह टेक्न सकिँदैन मित्रहरू, लगातारको अभ्यास प्रयास र प्रतिबद्धताले मात्र चाहेको सफलता हात पार्न सकिन्छ। आज म सफलताका लागि प्रतिबद्धताले कसरी सहज गर्दछ भन्ने विषयमा मेरो ज्ञान सेयर गर्दैछु। प्रतिबद्धतामा विश्वास गर्ने मानिसहरू सफल हुन्छन्। आफ्नो वरिपरि जुनसुकै क्षेत्रमा सफल भएका मानिसहरूलाई हेर्ने हो भने उनीहरू न त विलक्षण प्रतिभाशाली छन् न त अथाह सम्पत्ति वाल नै। उनीहरूको सफलताको विशेष कारण हो मित्रहरू प्रतिबद्धता। कुनै पनि काममा मन तन र वचन लगाई काम गर्दा जस्तो सुकै कार्यमा पनि एक न एक दिन सफल भइन्छ। मित्रहरू, अब म पेश गर्न चाहन्छु यस्ता केही उदाहरण जसको प्रतिबद्धताका कारण उनीहरूले संसारमा आफ्नो बेग्लै इतिहास बनाएका छन् र साराका लागि प्रेरणाका स्रोत बन्ने मिठो अवसरहरू सृजना गर्न सफल भएका छन्। ती विशेष व्यक्तित्वहरूको बारेमा म यहाँ सेयर गर्न चाहन्छु। बास्केटबल खेलका एक विश्वविख्यात खेलाडी हुन् ल्यारी वर्ड। उनी त्यस्तो आकर्षक खेलाडी पनि होइनन्, छट्ट हेर्दा खेल शैली पनि त्यस्तो आकर्षक खालको छैन पनि। उनी बिस्तारो खेल्छन्, खासै फुर्तिलो रूपमा उफ्रदैनन् पनि, तर पनि उनी सफल खेलाडी भए। कारण हो उनको खेलप्रतिको प्रतिबद्धता, उनको खेलप्रतिको समर्पण, उनको खेलप्रतिको मोह अनि खेलमा इन्भेस्ट गर्ने उनको समय। त्यस्तै अर्को चर्चित सफल नाम हो मित्रहरू टोम वाटसन। उनी एक गल्फर हुन्, उनी पनि सामान्य खेलाडी हुन्। उनका कोच भन्छन् टोम वाटसन जस्तो प्रतिबद्ध खेलाडी उनले आफ्नो जीवनमा देखेका छैनन्। उनको खेलको अभ्यासले उनलाई सफल गल्फर बनाएको छ विश्वमा। हामीले माइकल ज्याक्सनका बारेमा पनि पर्याप्त सुनेका छौँ। उनी प्राय सबैका लागि प्रेरणाका स्रोतन मित्रहरू। उनी जन्मदै कला र गलाले भरिएका त अवश्य थिए नै, तर पनि उनले 5 वर्षको उमेरदेखि नै गायनको नृत्यको र गीतको अभ्यास निरन्तर रूपमा गरिरहे। उनले आफूलाई अझ निखारे तिखारे। उनले सफलताका लागि सबै मूल्य चुकाए मित्रहरू। त्यसैले सफलताका लागि हामीले प्रतिबद्ध भएर विश्वासका साथमा कर्म गरिरहने हो भने मानिसहरूको भिडमा फरक पहिचान बनाउन सकिन्छ। त्यसैले कर्ममा प्रतिबद्ध भएर काम गर्ने हो भने हामीले देखेको सपना पुग्न चाहेको गन्तव्यमा एक दिन अवश्य पुग्न सकिन्छ।